को चर्चा गर्छ जसले जनआन्दोलन पार्टीको कार्यक्रमलाई बुझ्ने चेष्टा गर्छ जसले जनआन्दोलन पार्टीको कार्यक्रमलाई जातीय मुक्तिको पक्षमा कार्यक्रम गर्छ भनेर चर्चा गर्छ उनीहरूले हाम्रो कार्यक्रमलाई प्रशंसा गर्ने गर्छन् प्रशंसा मात्र होइन गल्ती बाटोमा पार्टी जाँदैछ भने सही आलोचना गर्ने काम गर्छ अनि सुधारको अपेक्षा राख्ने काम गर्छ अर्को थरीको मान्छेहरू जनआन्दोलन पार्टीले जहिले पनि सही काम गर्दाखेरि खालि आलोचना गर्ने राजनीतिक हिलो छेपाछेप गर्ने काम गर्छन् तर यो दुईवटै दल यो दुईवटै थरीको मान्छे यो दुईवटै विचारको मान्छे हामीलाई चाहिन्छ पहिलो विचारको मान्छे हाम्रो लागि इन्जिन हो इन्जिन अनि दोस्रो विचारको मान्छे हाम्रो लागि तेल हो तेल अनि हामीलाई थाहा छ राजनीतिमा इन्जिन र तेलको सहभागिता भएन भने राजनीतिक कार्यक्रम गर्दाखेरि इन्जिन र तेलको समागम भएन भने हाम्रो गोर्खा जातिको जुन यात्रा छ भारतवर्षमा त्यसलाई जनआन्दोलन पार्टीले पुरा गर्न सक्दैन र यसरी नै यहाँहरूको उत्साहरूपी तेल अनि हौसलाहरूपी इन्जिन हामीलाई चाहिन्छ भन्दै हामी यो कुरा राख्न चाहन्छौँ अलिकति आन्दोलनपट्टि जान्छु हामी सबै कुरा छिट्टो बिर्सिन्छौँ 105 दिनको आन्दोलन पश्चात दार्जिलिङ पहाडमा वर्ल्ड कपको फिभर आयो वर्ल्ड कप फिभर यति छिटो हाम्रो मान्छेले दुःख दर्द बिर्सिन्छ वर्ल्ड कपमा सहभागी देशको झन्डा र ब्यानरभन्दा बढी दार्जिलिङ पहाडको भित्तामा अर्जेन्टिना पोर्तुगल बौरा छोरा अर्जेन्टिना आमा पोर्तुगल भए घरमा त्यसलाई सठिक रूपमा सम्बोधन नगरेर दार्जिलिङ पहाडमा पहिलोचोटि हुनुपर्छ पुलिसहरूले राइडिङ स्टार्ट गरे हाम्रो मान्छे कम्बर मर्काई मर्काई नाच्यो सन्तर्फबाट मन्त्री सन्त्री आउँछ हाम्रो नाच्ने टोली रेडी बस्छ रेडी त्यसपछि पुलिसले वाद्य वादन प्रतियोगिता गर्ने भए नेपाली लोक सांस्कृतिक वाद्य वादन प्रतियोगिता अनि यति छिटो 105 दिनको कच 105 दिनको आगो 105 दिनको आन्दोलन बिर्सिने जाति हामी अब त युवा भाइ बहिनीहरूलाई अहिले विश्वविद्यालय जाँदै गरेको भाइ बहिनीहरूलाई के लाग्छ भने म दार्जिलिङको हुँ भन्ने कुरामा गर्व लाग्नु छोड्यो म गोर्खा जाति हुँ भन्ने विषयमा गर्व लाग्नु छोड्यो यो विषयमा अहिलेसम्म कुनै पनि राजनीतिक दलले चिन्तन गरेको छैन कुनै पनि राजनीतिक दलले स्पष्ट सोच लिएर काम गरेको छैन हामी बारम्बार भन्दैछौँ 27 जनवरी कालेबुङका मेला ग्राउन्डमा जति बेला जनआन्दोलन पार्टीको स्थापना भयो त्यही दिन त्यही क्षण हामीले भनेका थियौँ जनआन्दोलन पार्टी राजनीतिक विपक्षीको भूमिका खालि होइन तर दार्जिलिङ पहाडमा घुमेको विगतको राजनीतिक गौरव गोर्खाको चिनारी दार्जिलिङ पहाडको फोहोर राजनीतिलाई हामी सफा गर्न आएका हौ यो कुरा भनेका थियौँ अहिले त्यही स्थानमा हामी अडिक छौँ जबसम्म दार्जिलिङ पहाडको फोहोर राजनीतिको मैला अर्यालोपन हटिँदैन तबसम्म हाम्रो यात्रा जारी रहन्छ तबसम्म हाम्रो सङ्घर्ष जारी रहन्छ अब यो रिसेन्ट फेसबुकै चर्चा गरौँ जनआन्दोलन पार्टीको अध्यक्ष दार्जिलिङ अफिसियल निबन्धनामा गए जसले भने उनीहरूको पृष्ठभूमि भिन्दै छ गरिसके पश्चात एउटा अफिसियल लेभलको मिटिङमा इन्डिभिजुअल बेसिसमा जनआन्दोलन पार्टीलाई मुख्यमन्त्रीले जनआन्दोलन पार्टीलाई स्टेटको सेक्रेटरीले चिठी पठाएको होइन डाक्टर हकबहादुर छेत्रीज्यूलाई पर्सनल बेसिसमा पहाडको शिक्षाविद हो भन्ने बेसिसमा चिठी लिएको हो तर पार्टीगत रूपमा उहाँ त्यो कार्यक्रम एटेन्ड भएको होइन अनि राज्यको मुख्यमन्त्रीसँग बाँडेर बस्दाखेरि पनि पहाडको मान्छेलाई प्रब्लम भलाकुसारी गर्नुको निम्ति अफिसियल कार्यक्रममा जाँदाखेरि पनि त्यहीँ प्रब्लम र एउटा कुरा मान्छेले स्पष्ट बुझ्नुपर्छ हुन त हिजो मात्र यो पार्टीको पक्षबाट स्पष्टीकरण पनि आयो जब स्वयं मुख्यमन्त्रीले पहाडमा आएर भनिसकिन् गोर्खाल्यान्डको
समस्या राज्य सरकारको समस्या होइन, गोर्खाल्यान्डको समस्या राज्यले दिने क्राइटेरिया भित्र पर्दैन भनेर जब सेन्ट्रल गभर्नमेन्टलाई सरकारलाई बल पास गर्ने काम गरिसके पश्चात अब कोसँग बाँच्नु पर्ने, कोसँग मिल्नु पर्ने? अब राजनीतिमा डिप्लोमेटिकल एउटा रिलेसनसिप हुन्छ, पोलिटिकल एउटा रिलेसनसिप हुन्छ। जबसम्म यो दुईवटा चिजलाई हामीले अलग अलग क्राइटेरिया लगाएर हामीले काम गर्नु सक्दैनौँ तबसम्म हामी असफल हुन्छौँ। र विशेष गरी धेरै कुरा भन्दा पनि यहाँ पछिपट्टि धेरै वक्ताहरू छन् र हामी युवाको पक्षबाट विशेष गरी के भन्न चाहन्छु भने गोर्खा जातिको पक्षमा दर्पिलो रूपमा काम गर्ने मदन तामाङ थिए, सपना तुरेर गयो, बितेर गए, जाति बेच्दिन तर पानी बेचेर जीविका चलाउँछु भन्ने छत्र सुब्बा अहिले पनि छन्, सिके चेष्टा दाईहरू देखिँदैनन् छन्। हामी आज के भन्नु आएको भन्दाखेरि अब यो चुनावको कुरा भिन्दै हो, जनआन्दोलन पार्टीले पार्टीको मेनिफेस्टोमा लेखेका छौँ, हामी भन्दैछौँ बारम्बार, चाहे त्यो ग्राम पञ्चायत इलेक्सन होस्, चाहे त्यो लोकसभा इलेक्सन होस्, त्यो सरकारको संविधानको डेमोक्रेटिक मिन्स हो, त्यसलाई सम्मान गर्छौँ। तर इलेक्सन जितेर पारमा जिके सम्हालेर कुनै पनि वैकल्पिक व्यवस्था चौकीमा बसेर भ्याइ नभ्याइ शिलान्यास कार्यक्रममा जाने मुख्यमन्त्री बङ्गालको मन्त्री आउँदाखेरि फाइल बोकेर पछि पछि लाग्ने त्यस्तो बेइमानदारी त जनआन्दोलन पार्टीमा छैन, छैन। र विशेष गरी हामी एउटा अर्को कुरा के राख्न चाहन्छौँ भने धेरै साथीहरूले आरोप पाउने काम गर्छन् जनआन्दोलन पार्टीले केही बोल्दैन भनेर। 105 दिनको आन्दोलन अवधि त्यति बेला पनि जनआन्दोलन पार्टी हामी जनतासँग सडकमा थियौँ, गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटी बनियो जिएमसिसी, त्यति बेला पनि जिएमसिसीभित्र बसेर एउटा पार्टीको बाहुबलता, एउटा पार्टीको अरू पार्टीमाथिको हस्तक्षेपको जुन अवस्था थियो त्यसलाई विरोध गरेर डटेर जिएमसिसीभित्र बस्ने जनआन्दोलन पार्टी थियौँ। 105 दिनको अवस्था पश्चात पनि बल जप्ती जनताको अनुमति बिना जनताको इच्छा बगैर जिटिए टु संस्थागत गर्दाखेरि पनि अहिले पनि हामी मैदानमा छौँ। हुँदाको पाहाडमा प्रजातन्त्र भन्ने चिज छैन, यहाँ सरकारी तन्त्र छ, प्रशासनिक तन्त्र छ, एउटा र्याली गर्ने, एउटा जनसभा गर्ने, एउटा जुलुस गर्ने अधिकार पनि छैन। तर बारम्बार जनआन्दोलन पार्टीका युवा साथीहरूले बाटोमा र्याली गर्दा, जुलुस गर्दा, गोर्खाल्यान्ड उच्चारण गर्दा, गोर्खा वार्ड उच्चारण गर्दाखेरि हिजो अस्ति मात्रै कालिम्पोङको थान डाँडाबाट हाम्रा साथीहरूलाई पक्राउ गर्ने काम भयो, दुई दिनसम्म हाजिरमा बस्ने काम भयो। यहाँभन्दा ठुलो इमान्दारी त जनआन्दोलन पार्टीले के देखाउनु पर्ने? अरू राजनीतिक दलका साथीहरूले जनआन्दोलन पार्टीको कार्यक्रम खोज्छन्, नाना भाँतीको कमेन्ट गर्छन्, उत्पटाङ चिजहरू गर्छन्। हामी भन्छौँ दार्जिलिङ पहाडको भविष्य, गोर्खा जातिको भविष्य एउटा राजनीतिक दलले निर्णय गर्ने कुरो होइन, एउटा राजनीतिक दलको नेतृत्वले अनि खाली जनआन्दोलन पार्टीले निर्णय गर्ने थोक होइन। हामी यो मञ्चबाट भन्न चाहन्छौँ, हामी यो मञ्चबाट भन्न चाहन्छौँ दार्जिलिङ पहाडका सम्पूर्ण गोर्खाल्यान्ड पन्थी राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, गोर्खाको भविष्यलाई सरोकार राख्ने दलहरू अघि आउँ, साझा मञ्च क्रिएट गरौँ र त्यो मञ्चबाट भोलिको दिनमा हाम्रो इस्युलाई लिएर, छुट्टै राज्य गोर्खाल्यान्डको चिन्हलाई लिएर, प्रश्न लिएर जे एउटा सामूहिक निर्णय आउँछ हामी त्योमाथि काम गर्न सक्नुपर्छ। र यो आह्वान विशेष गरी दार्जिलिङ पहाडको सम्पूर्ण राजनीतिक दलहरूलाई अनि म विशेष गरी युवा साथीहरूलाई भन्न चाहन्छु, उपन्यासकार डन ब्राडनले एक ठाउँ यसरी लेख्नु भएको छ, द डार्केस्ट प्लेसेस इन हेल आर रिजर्भ फर दोज हु मेन्टेन देयर न्युट्रालिटी इन टाइम्स अफ मोरल क्राइसिस भन्छ। जातिलाई पढ्दाखेरि जातिको आत्मसम्मान
गर्दाखेरि यदि कुनै राजनीतिक दल सरकारवाला संघ संस्था अज्ञता बुद्धिजीवी सोसियल वर्कर एक्टिभिस्टहरू घरमा चुपो लागेर बस्ने काम गर्छन् भने यो सबभन्दा ठुलो विडम्बना हो। आज हेर्नुहोस् भारतीय जनता पार्टी र तृणमूल कङ्ग्रेसको चेपारोले गर्दाखेरि एकापट्टि मुख्यमन्त्री ममता ब्यानर्जी पहाड आउँछन् अनि घोषणा गर्छ पत्रिकामा देयर इज टोटल्ली नरेन्द्र सिंह दार्जिलिङ हिल। हामीले पहिला पनि यस्तै मञ्चबाट भन्यौँ दार्जिलिङ पहाडमा नरेन्द्र सिंह छैन, दार्जिलिङ पहाड नर्मल अवस्थामा छैन, यो पश्चिम बङ्गाल राज्य सरकारको इन्फोर्स नर्मेन्सी हो। इन्फोर्स जबसम्म भारतको केन्द्र सरकारले जसरी आन्दोलन बिना पनि बोर्डहरूको समस्यालाई मध्यनजर राखेर बोर्डहरू संलग्न तिनवटा पोलिटिकल पार्टीलाई अल बोडो पिपल्स पार्टी, अल बोडो स्टुडेन्ट युनियन, जोइन्ट फोरम कमिटीलाई बोलाएर जुलाईको पहिलो हप्ता दिल्लीको नर्थ ब्लकमा होम मिनिस्टरसँग वार्ता गर्ने काम भयो। त्यसरी नै हामी पनि एउटा माग गर्छौँ, यो माग दोहोऱ्याउँछौँ युवा सेनाको पक्षबाट, चाँडोभन्दा चाँडो केन्द्र सरकारले भारतीय गोर्खा जातिको चिनारीको पक्षमा गोर्खाल्यान्डको सवालमा ट्राइपार्टाइट मिटिङ कल गरेको हुनुपर्छ। आरबीको साथीहरूले, डिआइबीको साथीहरूले, इन्टेलिजेन्सका साथीहरूले यो खबर पुऱ्याइदिनुहोस्, दार्जिलिङ पहाडको अवस्था नर्मल छैन, नर्मलसीको लागि दार्जिलिङ पहाडमा ट्राइ